यो तपाईँले आमरण अनसन किन बस्नु भएको? यो चाहिँ मेरो कस्तो छ भनेदेखि म एउटा सामाजिक अभियन्ता होइन, यसमा चाहिँ विकट ठाउँमा दूर दराजमा महिला दिदीबहिनीहरू प्रसव पीडाले छटपटिएर सुत्केरी बेच लागेर आजको आजै मर्नुपर्ने अवस्था यस्तो भइरहेको छ। यही अवस्थामा यस्तो प्रकारको महिला दिदीबहिनीहरूले चाहिँ अकालमा सुत्केरी हुन नसकेर ज्यान गुमाउनु नपरोस् भनेर मैले एउटा अभियान सञ्चालन गरेको छु, किनौँ हेली बचाउँ चेली भन्ने। यस अन्तर्गत मैले धेरै आमा बच्चाहरूको ज्यान जोगाइसकेको छु। र मेरो माथि यही छ कि अब आगामी दिनमा कि मैले अझ म आफू सिद्धेर एकजना मान्छेले अर्ग्यान डोनेसन गर्दाखेरि अरू दसजना मान्छेको नयाँ जीवन दिन सकिने रहेछ, दसजना मान्छे बचाउन सकिने रहेछ। कि म आफ्नो सिद्धेर मैले आफू मृत्युशय्यामा बसेर आफ्नो सम्पूर्ण अङ्ग दान गरेर म कि त्यो गर्न पाऊँ, कि आमा बच्चा जोगाउनको निमित्त एउटा हेलिकप्टर चाहिँ सरकारको माध्यमदेखि होस्। र एउटा हेलिकप्टर सरकारले किन्नु भनेको कुनै पनि ठुलो कुरा होइन, कि देशमा यति उच्च ओहदामा पुगेको मान्छेले यति भ्रष्टाचार गरेको हुन्छ, उच्च ओहदाको मान्छे एउटालाई मात्रै भ्रष्टाचार रोकिदिनु भनेदेखि एउटा हेलिकप्टर आउन सक्छ। र मेरो माग यही हो कि मैले म आफू मृत्युशय्यामा गएर आफ्नो अङ्ग डोनेसन गरेर दसजनालाई बचाउन पाऊँ, कि मलाई त्यो अथोरिटी दिनु पऱ्यो सरकारले, कि नभएदेखि एउटा हेलिकप्टर दूर दराजका दुर्गमका महिला दिदीबहिनीहरूलाई बचाउनको निमित्त जो प्रसव पीडामा छटपटिराख्नु भएको छ, आजको आजै उहाँले मृत्युवरण गर्दै हुनुहुन्छ, त्यस्तो प्रकारको महिला दिदीबहिनीहरूलाई बचाउनको निमित्त एउटा हेलिकप्टर आवश्यक छ, चाहिन्छ। यो किनौँ हेली बचाउँ चेली भन्ने मेरो नारा छ। भारागन नेपाल मैले संस्था सञ्चालन गरेको छु, मैले विगत धेरै वर्षदेखि यो यसरी काम गरिरहेको छु। धेरै आमा दिदीबहिनीहरूलाई मैले यसरी दुर्गमको आमा दिदीबहिनीहरू प्रसव पीडामा छटपटिराख्नुहुन्छ मलाई जोगाउन सफल भइसकेको छु। र नेपाल सरकारको पनि त्यस मैले यो अभियान सुरु गरिसकेपछि मैले तिनजनाको यसरी रेस्क्यु गरिसके पछाडि नेपाल सरकारको पनि राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर सुरु भएको छ। त्यसमा चाहिँ त्यति प्रभावकारी छैन, किनभनेदेखि त्यसमा प्रोसेसहरू अलिकति लामो छ। अब दूर दराजका महिला दिदीबहिनीहरूलाई त प्रसव पीडाले छटपटिरहेका हुन्छन्, उनीहरू जीवन मरणको दशामा हुन्छन् र उसले सिडिओको सिफारिस लिनुपर्ने हुन्छ, जब कि उनीहरूलाई सिडिओ भनेको नि नामै सुनेको हुँदैन, सिडिओ भनेको के हो थाहा नै हुँदैन, तिनीहरूले कसरी सिडिओको सिफारिस लिनु, अनि सिडिओको सिफारिस भएर अनि सिडिओले महिला मन्त्रालयमा सिफारिस गरेर त्यसमा पनि नेपाल सरकारको आफ्नो हेलिकप्टर छैन, नेपाल सरकारले नेपाल आर्मीको हेलिकप्टर बिक्री गर्ने हो, नेपाल आर्मीको हेलिकप्टर पनि खाली भएको खण्डमा अब कहिले अब आर्मीको अब ठुलो मान्छेहरूलाई लिएर आर्मीकै काममा कता व्यस्त भइरहेको हुन्छ आर्मीको हेलिकप्टर, र कहिले अब नेपाल सरकारका उच्च ओहदाका व्यक्तिहरूले प्रयोग गरिराख्नु भएको हुन्छ, कतिपय अवस्थामा आर्मीको हेलिकप्टर खाली नै हुँदैन। र खाली भएको अवस्था मैले अब यही उदाहरण दिउँ, अब मैले आफूले चाहिँ मैले त्यो सम्पूर्ण जिम्मेवारी मैले लिएर निजी कम्पनीको हेलिकप्टर प्रयोग गरेर बाह्रजना आमा दिदीबहिनीहरूलाई त्यसरी उद्धार गरेको छु, र नेपाल सरकारको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत 60-70 जनाको उद्धार गरेको छु। त्यसमा पनि बिहानदेखि 10 बजेदेखि प्रोसेस गर्दा गर्दा बेलुका 8 बजे हेलिकप्टर उठ्छ, कहिले हेलिकप्टर उठ्न नसकेर हेलिकप्टर खाली नभएर 60-70 जनाको उद्धार गर्दाखेरि 7-8 जनाले त ज्यान गुमाउनु परेको छ। यसरी प्रसव पीडामा हाम्रो नेपालमा अहिले धेरै महिला आमा दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ। यो चाहिँ कसै कोही पनि आमा दिदीबहिनीहरूले आफ्नो एउटा गर्भको शिशुलाई जन्म दिन नसकेर मृत्युशय्यामा जानु नपरोस् भन्ने मेरो यो अभियान हो। यसैको लागि चाहिँ अहिले म यो गरिरहेको छु। मलाई बिचमा अब त्यो पैसाको कारणले अब पैसा नभए पनि मैले कोही मान्छे अहिले म यस्तो अवस्थामा छु, तर कोही मान्छे अहिले म आउँदैछ सुत्केरी बचाउनु पर्यो भनेदेखि म त्यो दायाँ बायाँ केही पनि सोच्दिनँ, मान्छे बचाइहालौँ पछाडि जे होला होला
देखा जाएगा भन्ने टाइपको. अब कतिपयले भन्नुहुन्छ घाँटी हेरेर हाड निल्नु पर्थ्यो पनि भन्नुहुन्छ, त्यो पनि सही हो. मैले घाँटी हेरेर हाड निल्नु पर्थ्यो होइन, तर पनि अब कोही मान्छे अब प्रसव पीडाले छटपटिराखेको छ भनेदेखि मैले त्यो सहन सक्दिनँ, त्यो मान्छे मर्न दिन चाहन्न म. त्यही कारणले पनि म अहिले यो अवस्थामा पुगेको छु. र यति दिनले कि म हेलिकप्टर कम्पनीले मलाई यति तनाव गराउनु भयो, मलाई तिन चारपल्ट पुलिसकोमा लग्नु भयो, पुलिसकोमा लग्ने धम्क्याउने थर्काउने तँलाई जेल हालिदिन्छु र आजीवन जान्छु सब जेल भन्ने यति गर्ने. मलाई त एकपल्ट त यस्तोसम्म भएको थियो केही दुई तिन महिना अगाडि, मैले कहीँ पुलिस देखेँ भने पुलिसको साइरन बज्यो भने मलाई नै खोजिरहेको छ भन्ने पनि लाग्थ्यो मलाई. तर कहीँ मान्छे यसो ग्यादरिङ गरेर दुई चारजना मान्छे गफ गरिरहेछन् भनेदेखि यिनीहरूले मलै खोजिरहेका होला, यिनीहरू सिलगढीका पुलिस होला भन्ने पनि म त्यो पनि भएको थियो. झन्डै म डिप्रेसनमा पनि गएको थिएँ, त्यति मलाई टर्चर गरेका थियो होइन. मैले केही समय मैले सानो एउटा मेडिसिन पनि खाएँ, म त्यतिसम्म तनावमा म गुज्रेर चाहिँ अब के अहिले मैले के सोचेर यो गरिरहेको छु भनेदेखि कि त म नेपाल अधिराज्यभरिका कोही पनि आमा दिदी बहिनीहरूले प्रसव पीडा लागेर आफ्नो गर्भको शिशुलाई जन्म दिन नसकेर मृत्युवरण गर्नु नपरोस्, कि त म आफू यतिजनालाई अहिलेसम्म बचाइसकेँ र फेरि अझै म आफ्नो अङ्गको शरीरको अङ्ग दान गरेर 10 जनालाई बचाउँछु तर म आफू सिद्धिन्छु. मेरो यही नै मैले अभियान लिएर अहिले अगाडि बढेको छु र यो अभियानदेखि म कुनै पनि हालतमा म ब्याक हुन्न, कि मैले आफ्नो शरीरको सम्पूर्ण अङ्ग दान गरेर म मृत्युशैयामा बस्न चाहन्छु, कि त मैले एउटा किनौ हेली बचाउँ चेली भन्ने अभियान राखेको छु. यो अन्तर्गत नेपाल सरकारले एउटा हेलिकप्टर व्यवस्था गर्नुपर्छ, किनभनेदेखि त्यो मेरो संस्था घरागन नेपाल हो. घरागन नेपाल भनेको दिपक्षी लोहरको कुनै निजी सम्पत्ति होइन, त्यो भनेको नेपाल सरकारकै अन्डरमा हुन्छ, त्यो नेपाल सरकारले नै नेपाल सरकारकै सम्पत्ति हो. नेपाल सरकारले एउटा हेलिकप्टर भनेको एउटा केही पनि होइन, हामीले पसलमा गएर 10 रुपियाँको स्किट किने जस्तै नै हो. मैले अघि भने उच्च ओदाको एउटा मात्रै व्यक्तिलाई भ्रष्टाचारदेखि रोकिदिनु भनेदेखि एउटा हेलिकप्टर किन्न सकिन्छ. कति पटक हो तपाईँ अनसन बस्नुभयो? यो चाहिँ म